जुम्रा सृष्टि हुन्छ। जुम्रा सृष्टि हुँदा पहिले कुनै भाले पोथी लगाएर जुम्रा सृष्टि भएको हुँदैन। हिजो स्कन्द पुराणको एक ठाउँको चर्चा गरेको थिएँ। स्कन्द पुराणले अघि मैले भनेको कुरा पनि स्कन्द पुराणको त्यो फलेसी थालेको पनि अहिले भन्न खोजेको कुरा पनि सृष्टि कसरी भयो, जीवन कसरी उत्पन्न हुन्छ, सृष्टि कसरी उत्पन्न हुन्छ भन्दा स्कन्द पुराणले भन्ने गर्छ। हामीले हिजो बेलुका पनि राति भेटाउँदाखेरि अलिकति छलफल गऱ्यौँ। सृष्टि कसरी हुन्छ, सृष्टिको सम्बन्धमा मानव जातिले धेरै चिन्तन गर्यो, धेरै सोच्यो। अनेक दार्शनिकहरूले, अनेक चिन्तकहरूले, अनेक ऋषि मुनिहरूले यो पन्थ र त्यो पन्थको सुरुवात भयो। सृष्टि के हो, प्रकृति के हो, जीवन के हो, उत्पत्ति के हो, विनाश के हो, जीवन के हो, मरण के हो, यसै विषयमा सोच्दाखेरि विभिन्न दर्शनका धाराहरू, शाखाहरू, प्रशाखाहरू अनेक पैदा पनि भए। तिनका अनेक चिज निस्किने कुराको प्रारम्भ कहाँबाट भयो, दर्शनको प्रारम्भ कहाँबाट भयो, दर्शनको केन्द्रबिन्दु कहाँबाट भयो, कहाँ छ, केबाट दर्शन प्रारम्भ भयो भन्दा जीवन के हो, मरण के हो र हुनु के हो, नहुनु के हो, सृष्टि के हो, विनाश के हो, यी सब कुरा यसैबाट दर्शनहरू पैदा भए। तर सजिलो छ, गलत व्याख्या हुँदै पनि आएको छ। हाम्रा शास्त्रहरूले पनि कतिपय राम्रा कुराहरू, सही कुराहरू गरेका छन्। जस्तो मैले हिजो स्कन्द पुराणको एक ठाउँको चर्चा गरेको थिएँ। स्कन्द पुराणले अघि मैले भनेको कुरा पनि स्कन्द पुराणको त्यो फलेसी थालेको पनि अहिले भन्न खोजेको कुरा पनि सृष्टि कसरी भयो, जीवन कसरी उत्पन्न हुन्छ, सृष्टि कसरी उत्पन्न हुन्छ भन्दा स्कन्द पुराणले भन्ने गर्छ कि ब्रह्म र दुर्गाको सम्मेलनबाट, उनीहरूको योगबाट सृष्टि पैदा हुन्छ, जीवन पैदा हुन्छ, उत्पत्ति त्यहाँबाट हुन्छ। त्यो भनेको के हो, ब्रह्म भनेको के हो, ब्रह्मा होइन, ब्रह्म, ब्रह्म भनेको के हो भन्दा यो अविनाशी, आदि अनन्त नभएको, अथवा यसलाई आजकल हामीले समय भन्ने गरेछौँ, समय। र दुर्गा के हो भन्दा प्रकृति, समयलाई बीज रूप भनिन्छ, र दुर्गा वा प्रकृतिलाई धरती रूप भनिन्छ, प्रकृति रूप भनिन्छ। मैले हिजो एउटा दृष्टान्त भनेको थिएँ हाम्रो कुराकानीको सन्दर्भमा, जीवन कसरी सृष्टि हुन्छ, पहिले अन्डा सृष्टि हुन्छ कि पोथी सृष्टि हुन्छ कि कुखुरी सृष्टि हुन्छ कि भाले सृष्टि हुन्छ कि कसरी सृष्टि हुन्छ भन्ने कुरा बुझ्नका लागि हामीले धेरै ठुलो केही कसरत गर्नु पर्दैन। 15 दिन ननुहाइकन, लुगा नफेरिकन बस्नु, जुम्रा आफै सृष्टि हुन्छ, जुम्रा सृष्टि हुन्छ। अब त्यो बिचरा भगवान्लाई कहाँबाट ननुहाइ बसेको, कपडा नफेरेको कसरी थाहा भयो होला, जुम्रा सृष्टि हुन्छ। जुम्रा सृष्टि हुँदा पहिले कुनै भाले पोथी लगाएर जुम्रा सृष्टि भएको हुँदैन। ब्रह्म यानि समय र प्रकृति, दुर्गा यानि प्रकृति र त्यहाँको वातावरण, त्यसबाट जुम्रा पैदा हुन्छ। पहिले भाले र पोथी जुम्रै जन्मिन्छ, त्यसका लागि प्रकृतिले आफ्नै जोग गर्छ फेरि, र त्यसपछि अनि जुम्राका भाले पोथीबाट त्यसका लिखा बन्छन्, त्यसका चम्कना बन्छन्, त्यसका ढाडी बन्छन्, अनेक बन्छन् त्यसपछि। त्यसकारण यो धेरै ठुलो कुरा होइन कि यो अध्यात्म कि भौतिक पदार्थ हो, अध्यय चाहिँ कुन हो, आत्मा अध्यय हो कि पदार्थ अध्यय हो, के चाहिँ पहिलो हो भन्ने कुरा
यदि शरीर नहुँदो भए दिनै पछि नुहाइदिएपछि दिनै पछि लुगा धोइदिएपछि नयाँ नयाँ फरक फरक लगाइदिएपछि त सृष्टि हुनै सक्दो रहेछ अथवा जुम्रा पैदा हुनका लागि एक प्रकारको मैलो एक प्रकारको केही एक प्रकारको दुर्गन्ध एक प्रकारको पसिना त्यसले ठाउँ पाउनु पर्दो रहेछ र पैदा हुँदो रहेछ अथवा प्रकृति त्यस्तो हुनु पर्दो रहेछ त्यो मिल्नु पर्दो रहेछ प्रकृति त्यसकारण यो दार्शनिक कुराहरूलाई हामीले बुझ्ने गरी सहज ढङ्गले हामीले मानिसहरूलाई सम्प्रेषण गर्यो भने हुन्छ त्यो हामी अनेक हिसाबले हाम्रा मन्तव्य वक्तव्य हाम्रा कविता कथा निबन्ध अरू विभिन्न कुराहरू साहित्य हरेक कुरामा हाम्रा विचारहरूलाई प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न सक्दछौँ जनताले ग्रहण गर्न सक्ने वा पाठकले ग्रहण गर्न सक्ने वा श्रोताले ग्रहण गर्न सक्ने गरी हामी सम्प्रेषण गर्दछौँ यसरी सम्प्रेषण गरेर समाजमा चिन्तनमा परिवर्तन ल्याउने आवश्यकता छ कहिले कहिले एउटा मान्छेको एउटा क्रियाकलापले ठुलो परिवर्तन ल्याउँछ मैले दुई चारपल्ट नै विभिन्न कार्यक्रमहरूमा भनिसकेको छु एउटा जर्मनीको इतिहास मैले भन्ने गरेको छु जर्मनीको इतिहास कसरी उत्प्रेरणा ल्याउँछ अर्को कुरो यहीँको इतिहास पनि भन्न सक्छौँ चन्द्रगिरीमा पृथ्वीनारायण शाहले यता काठमाडौँतिर हेरे बेला यसो गरे अरे जुगामा यसो हात पुर्याए अरे अब जुगामा हात त गइरहेको छ नि अब उनका साथमा हुने पण्डितजीहरूले के भन्यो भने मनसुबा पुरा हुन्छ महाराज पुरा हुन्छ मनसुबा पुरा हुन्छ भनेर के बुझ्यौ तिमीहरूले भनेर पृथ्वीनारायणले सोधे मौसुमले काठमाडौँ उपत्यका हेरेर जुगामा ताउ लगाएपछि यो उपत्यका जित्न पाए कब्जा गर्न पाए कस्तो राम्रो हुन्थ्यो भनेर जुगामा हात लगाएको हामीले बुझिसक्यौँ सरकार भने जुगामा हात त किन लगाएको थियो उसले बुझिजानुहोस् तर अरू व्याख्याताहरू चाहिँ निस्किए जसले जुगामा हात लगाएकोलाई काठमाडौँ हान्नुपर्छ भन्ने त्यत्रो महत्त्वकांक्षा पृथ्वीनारायण शाहको मनमा पलाएको थियो कि थिएन तर उनका साथमा हुने रणनीतिकारहरू बौद्धिक व्यक्तित्वहरू उनीहरूले त्यो जगाइदिए उसले जगाइदिएपछि पृथ्वीनारायण शाहले कसैलाई सोधेर जुगामा हात लगाएको थियो र काठमाडौँ उपत्यका देखेँ यो हान्न पाए हुन्थ्यो जुगामा ताउ लाउँ भनेर सोधेको थियो र थिएन नि त यसो गर्दै जाँदा कहिले गाला पुग्छ कहिले जुगा पुग्छ कहिले कता पुग्छ हात भने त्यस्तै ठुलो पुग्या थियो होला जुगामा उसले त भने होइन नि त पृथ्वीनारायण शाहले मैले जाने जुगामा ताउलाएँ है काठमाडौँ उपत्यका हेरेर उसले भने होइन अरूले भने मान्छेलाई कसरी मोटिभेट गरिदो रहेछ कसरी मान्छेलाई प्रेरित गरिदो रहेछ उत्साहित गरिदो रहेछ आखिर पृथ्वीनारायण काठमाडौँ नहानी नसक्ने हो यो मोटिभेसन हुँदो रहेछ जर्मनीमा मैले अघि जर्मनको एउटा कथाको कुरा गर्दै थिएँ कस्तो मोटिभेसन हुँदो रहेछ भन्दा त्यहाँ नित्से भन्ने एउटा प्रोफेसर थिए युनिभर्सिटीको प्रोफेसर र त्यस बेला नित्सेहरूको चिन्तनको पनि केही लाग्दैन थियो नित्सेहरू अलिक यथार्थवादी चिन्तन गर्थे र स्वतन्त्रतावादी चिन्तन गर्थे कान्ट भन्ने दार्शनिकले पहिले मान्छे आफू स्वतन्त्र हुनुपर्छ भन्ने सोच ल्याए कान्टले व्यक्ति स्वतन्त्र हुनुपर्छ चिन्तनका लागि अनि मात्रै उसले सोच्न सक्छ तर यी सबै कान्टका दर्शन आदि इत्यादि सबै चिजहरू हेगेलको ईश्वरवादी दर्शन त्यसका अगाडि फिका भएर हेगेलको दर्शन जे हुन्छ कोही परमधाम बस्ने परमात्माको इच्छाले हुन्छ सबै कुरा पूर्व निर्धारित छ पूर्व तय छ तपाईँ प्रोफेसर हुनुहुन्छ कि हुनुहुन्न यो पूर्व निर्धारित छ तपाईँ कुन विषय पढ्नुहुन्छ पूर्व निर्धारित छ तपाईँको रिजल्ट के हुन्छ पूर्व निर्धारित छ पढ्नु किन पर्यो सबै पूर्व निर्धारित छ भने विद्यार्थीले पढ्न किन पर्यो मिहिनेत किन गर्नु पर्यो त्यस कारण जर्मनका विद्यार्थीहरू लब्ध हुने भए किन लब्ध हुने भयो भने अब सबै पहिले नै छैनौँका दिन नै लेखिसकेका छ त अब यहाँ बेकार मिहिनेत गरेर के हुन्छ त्यो पढेपछि पढ्छ त्यस्तो पढ्यो
जर्मन एक ढंगले निकम्मा अवस्थामा पुगेको थियो। त्यस ठाउँबाट एक दिन निश्चयले अचाक्ली भएपछि हातमा एउटा कठबाँसको लाठीले र एउटा परालको बनाएको कठपुतलीले सानो यतातिर आजकल पुतला भन्ने गरिरहेछ नि त्यस्तै सानो पुतला एउटा कठपुतली परालको बनाएर बोके एउटा हातमा लाठीले विद्यार्थीहरूले सोध्न जाने गुरु कता जाने आऊ तिमीहरू हेर भने र मूल सडकको चौबाटोमा गएपछि भने नेत्सेले त्यो पुतलीलाई पछाडि सडकमा बेसरी पछाडि त्यसपछि लाठी लाठीले हारेर धुस्नु बनायो त्यसलाई लौट आजबाट तेरो अन्त्य भयो समाप्त भयो मैले मारिदिएँ भनेर कराए निश्चय वरिपरि मान्छेहरू हेरिरहेका थिए। मैले सधैँका लागि तेरो अन्त गरिदिएँ तँलाई मारिदिएँ अब त मरिस् अब त छैनस् भने अनि के मारेको गुरु भनेर विद्यार्थीहरूले सोधे। निश्चयले भने तिमीहरूको भगवान् मैले चौबाटोमा ल्याएर पछारेर लाठीले हानेर धुजा धुजा बनाएर मार्ने अब भगवान् छैन मरे अब के गर्छौ तिमीहरू त सबै भगवान्का भरोसे थिएहरू अब भगवान्ले पाल्दैन तिमीहरू आफूले पाल्नुपर्छ। जर्मन त्यस बेला 16 टुक्रामा विभाजित थियो छेउछाउका ससाना राज्यहरूले बेल्जियम सेल्जियम अर्को अर्को वरिपरिका 16 राज्यले विशाल जर्मनीका 16 भाग चाहिँ टुक्रा पारेर दिएका थिए। अनि निश्चयले त्यहाँ सोधे जर्मन 16 टुक्रा पारिएको छ 16 वरिपरिका फुच्चे देशहरूले जर्मनी कब्जा गरेका छन् विभिन्न भाग यसलाई मुक्त अब तिमीहरूको भगवान् छैन भगवान्ले गर्देला भन्ने रहेन जर्मनी फिर्ता ल्याउनु पर्छ कि पर्दैन मुक्त गर्नु पर्छ कि पर्दैन अब भगवान् छैन कसले फिर्ता ल्याउँछ भने बिस्मार्क भन्ने विद्यार्थी पनि त्यहीँ थियो। बिस्मार्कले यसो कुरो बुझ्यो म फिर्ता ल्याउँछु गुरु अब भगवान् मर्यो म गर्छु यो काम बिस्मार्कले भन्यो अरू पनि विद्यार्थीहरूले भनेर पहिलो जो बिस्मार्कले म फिर्ता ल्याउँछु जर्मनी जर्मनीको एकीकरण म गर्छु र जर्मनीलाई बलियो सशक्त जर्मनी बनाउँछु भनेर बिस्मार्कले भनेको थियो। बिस्मार्क पछि जर्मनीको चान्सलर भयो जर्मनीमा सबभन्दा ठुलोलाई चान्सलर भन्छ त्यहाँ राजा महाराजा छैन त्यहाँ राष्ट्रपति पनि भन्दैन चान्सलर भन्छ बिस्मार्क चान्सलर भयो प्रथम चान्सलर अफ जर्मनी र उनलाई आयरन म्यान अफ जर्मनी भनियो ऊ चाहिँ एउटा इस्पातको मान्छे भनेर चिनियो पछि केले भन्दा नेत्सेले त्यो परालको उसलाई पछारेर पिटेर अनि एउटा भावनामा परिवर्तन गरेर जर्मनीमा यो घटना यस्तो सनसनीपूर्ण ढङ्गले फैलियो हामीले गर्ने हो कि होइन कसले गर्छ त भन्ने कुरामा हामीले गर्नुपर्छ भन्ने भावना हरेकमा नेत्सेको त्यस घटनाबाट जर्मनभरि फैलियो र जर्मन फेरि एकपल्ट जर्मनी उठ्यो जर्मनहरू उठ्यो जर्मनी एकीकरण भयो बिस्मार्क प्रथम गभर्नर भयो चान्सलर भयो र उसले एकीकरण पनि गर्यो। बिस्मार्कको अन्तिम अन्तिम समयतिर पेरिस कम्युन भएको थियो फ्रान्समा थियर भन्ने शासक थियो र पेरिस कम्युन किन भएको थियो भने बिस्मार्कको आक्रमणबाट पेरिस नजोगिने भयो थियरले आत्मसमर्पण गर्यो त्यस आत्मसमर्पणका विरुद्ध पेरिसवासीहरू त्यहाँका मन्दुरहरू उठेर पेरिस कब्जा गरेका थिए जो 72 दिनसम्म शासन रहेको थियो। पेरिस कम्युन अहिले अरू हिसाबले जोडिरहनु पर्ने होइन यो बिस्मार्कको शासनकालको कुरा थियो अन्तिम अन्तिमतिरको शासनकालको कुरा थियो। 1871 पेरिस कम्युन भएको थियो सायद 72 होला कि 57-58 वर्षको उमेरतिरै बिस्मार्क बित्यो कि अथवा अलिक पछिसम्म अलिकति कन्फ्युजन हुनुभयो तर बिस्मार्क एउटाले लिड गरेर त्यसरी जर्मनी बनेको थियो। बिस्मार्कलाई त्यसरी उभ्याउने काम दार्शनिक प्रोफेसर नित्सेले गरेका थिए त्यसकारण गुरुहरूको भूमिका त्यो हुन्छ। युरोपमा जागरण ल्याउने
यूरोप को जागरण को चर्चा आँच सुकरात बाट सुकरात को सत्यप्रति को निष्ठा बाट शुरू हो यूरोप में विभिन्न विषय को जागरण तेगर प्लेटो अरस्तु जस्ता सुकरात का शिष्य सुकरात का शिष्य प्लेटो र प्लेटो का शिष्य अरस्तु उनीहरुबाट विचार को एउटा श्रृंखला आएको छ एक पछि अर्को परिमार्जन का कुरा आएका छन् यद्यपि सत्य प्रति को अनकंडिशनल निष्ठा सुकरात में देखिन्छ र आदत यो दार्शनिक निष्ठा सुकरात में देखिन्छ वैचारिक निष्ठा प्लेटो में देखिन्छ पोलिटिकल निष्ठा अरस्तु यो अलिकति परिमार्जित हुँदै आउँदाखेरि त्यसमा फ्लेक्सिबिलिटी मात्रै होइन कि मौका प्रस्ति पनि त्यसभित्र चाहिँ धेरै पलाएको देखिन्छ खै महात्मा गान्धी कुनै पार्टीको नेता थिएनन् केही थिएनन् तर उनले एउटा अभियान चलाइदिए चर्खा आन्दोलन भनेर स्वदेशी नियमक धेरै ठुलो कुरा थिएन इन्डियाको वरिपरि समुद्र छ पूर्व पश्चिम र दक्षिणमा समुद्र छ भने समुद्रमा नुन पाउँछ नुन ठुलो कुरै होइन आफ्नो नुन खानलाई तर त्यहाँ विदेशी नुन खाने चलन थियो आफ्नोबाट निकाल्दैन्थे महात्मा गान्धीले स्वदेशी नुन भने स्वदेशी कपडा भने चर्खाले चर्खाबाट भारतको जनसङ्ख्यालाई पुग्ने कपडा भन्थेर उनले होइन चर्खाबाट कपडा त के भन्थेर उनले चर्खाबाट कपडा भन्दैन्थे तर चर्खा देखाउँथ्यो देखाए पनि त त्यसले चर्खाबाट धागो खात कपडा बन भन्ने एउटा सन्देश त दिएको त्यही थियो अहिलेसम्म भारतको झन्डा भन्नुहोस् कि भारतको प्रतीक भन्नुहोस् कि भारतको जेसुकै भन्नुहोस् स्वाभिमानको कुरा गर्नुहोस् अथवा आत्मनिर्भरताको कुरा गर्नुहोस् भारतले आफ्नो प्रतीक आफ्नो स्वाधीनताको आन्दोलनको अभियानको एउटा प्रतीकको रूपमा चर्खालाई आफ्नो झन्डामै राखेको छ यसरी एउटा व्यक्तिले त्यो गर्छ चीनमा कन्फ्युसियस भन्ने दार्शनिकले चिनिया समाजलाई पछाडि परेको छरपष्ट समाजलाई चिनिया बौद्धिक समाजको चिनिया सभ्यता चिनिया चिन्तन प्रणाली चिनिया दर्शन र पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण भागको रूपमा कन्फ्युसियसले चिनमा ल्याए पछितिर हामीले देख्न सक्छौँ सन्यास सेनले चिनलाई राजतन्त्रबाट मुक्त गरे यसर्थ एउटा एउटा व्यक्तिका प्रयासहरूले केही गर्न सकिन्छ त्यसकारण हामी हरेकले आफ्ना ठाउँबाट आफ्ना प्रयासहरू अगाडि बढाउनुपर्छ श्याम तमाङले गीतमा भने जस्तै हातमा कलम हुनेहरू कलम लिएर उठ बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ साथमा केही नहुनेहरू आवाज लिएर उठ यही ढङ्गले हामी बाजा बजाउन जान्दछौँ कि कलम चलाउन जान्दछौँ कि गीत गाउन जान्दछौँ कि चित्र भर्न जान्दछौँ कि के गर्न जान्दछौँ मैले देख्दा त भने जस्ता कार्टुनहरू आइरहेका छैनन् कार्टुनिस्टहरूले समसामयिक कार्टुन यद्यपि बनाइराख्नु भएको छ उहाँहरूले तर जतिसम्म तिखा कार्टुन हुनुपर्थ्यो जतिसम्म धारिला कार्टुन हुनुपर्थ्यो र जतिसम्म अप टु डेट आजका कार्टुन हुनुपर्थ्यो त्यस अनुसार कार्टुन नभएका हुन्थ्यो कविता एउटा म बुद्धिजीवी साथीहरूलाई भन्न चाहन्छु महाभारत जस्तो ग्रन्थ लेखियो जसमा कथाका प्रसङ्गमा कोहरेन्सी यति असाधारण कोहरेन्सी छ यति तालमेल मिलेको छ कथाको एउटा प्रसङ्ग सुरुको प्रसङ्ग फेरि त्यो गएर अन्तिममा जोडिन्छ तर त्यसको तालमेल मिलेको छ एउटा निबन्ध लेख्यो भने त्यसमा सुरु र अन्त्यको तालमेल मिल्न गाह्रो हुन्छ प्रसङ्ग मिल्न गाह्रो हुन्छ एउटा पात्र त्यसै रूपमा प्रस्तुत हुन अप्ठ्यारो होला महाभारतमा यति धेरै प्रसङ्ग यति धेरै ज्ञान यति धेरै नलेज यति धेरै शिक्षा यति धेरै उपदेश त्यसमा
नीति छैन कि राजनीति छैन कि अर्थनीति छैन कि समाज नीति छैन कि के छ त्यति छन्दबद्ध लयात्मक ढंगले त्यत्रो ग्रन्थ तयार गरिएको छ अहिले जस्तो ल्यापटप थियो त्यो त पाखी कलमले लेख्नु पर्छ हरेक अक्षर या दुईटा अक्षरमा फेरि कलम चोक्नु पर्छ श्रृङ्खला टुट्न सक्थ्यो छन्द भङ्ग हुन सक्थ्यो लय तोडिन सक्थ्यो कथाको सन्दर्भ अलिकति मर्किन सक्थ्यो तर त्यस्तो भएको छैन त्यो समय भनेको त भोजपत्रमा लेखिने समय थियो त्यो समय भनेको बाँसका खपटा सबैलाई लेख्ने समय थियो तर पनि त्यत्रो ग्रन्थ तयार भयो आज ल्यापटपको समयमा हामीलाई छन्द गाह्रो लाग्छ छन्द पढ्न गाह्रो लाग्छ छन्द बुझ्न गाह्रो लाग्छ कोही झन्झट गरिरहेछ हामीलाई आज लयमा चल्न तालमा चल्न गाह्रो लाग्छ हामी अलिकति एकपल्ट विद्यार्थी आन्दोलनको सन्दर्भमा अक्सफोर्डका विद्यार्थीहरूले अलिकति छन्द र लयमा नचल्ने खालको यो साहित्यिक छन्द होइन सामाजिक छन्दमा नचल्ने खालको अभियान पनि चलाएको थियो विद्यार्थीहरूले विद्यार्थी आन्दोलनको हामीले चाहिँ समाजलाई छन्दमा हिँडाउन खोजेका हौँ लयमा हिँडाउन खोजेका हौँ यसको भूमिका कसले पुरा गर्छ भन्दा बौद्धिक समुदायले यसको भूमिका पुरा गर्नुपर्छ र हामीले मेहनत हरेक सिर्जनामा त्यसै सिर्जना होइन परिश्रमयुक्त सिर्जना मेहनतको प्रतिफल सिर्जनाको रूपमा सिर्जनालाई लानुपर्छ सिर्जना कलात्मक हुनुपर्छ किन मान्छेले अहिले हामीले यहाँ चरै त हुन्ने आखिर तर चिल नाच किन गरेनौँ गिद्ध नाच किन गरेनौँ कुखुरा नाच किन गरेनौँ बट्टाई नाच किन गरेनौँ मयूर नाच किन गऱ्यौँ भन्दा जहाँ सुन्दरता छ जहाँ ताल छ जहाँ लय छ त्यो न खोज्छौँ हामी अथवा समाजलाई हामीले गराउन खोजेको सुन्दर हो र मान्छेमा सौन्दर्य चेत हुन्छ हो त्यही सौन्दर्य चेतको विस्तृत रूप हामीले सामाजिक समुदायमा पनि लगाउँछौँ यो कुरा बौद्धिक समुदायले जसरी बुझ्छ र जसरी योगदान गर्न सक्छ त्यो अरूले गर्न सक्दैन त्यस कारण मेरो आग्रह सामाजिक जागरणको सन्दर्भमा सामाजिक चेतनाको सन्दर्भमा सामाजिक परिवर्तन र रूपान्तरणका लागि जुरुकै समाज एकैछिनमा परिवर्तन भइहाल्दैन तर त्यसको असाधारण महत्त्व हुन्छ कति महत्त्व हुन्छ धरणीधर कोइरालाले होला सायद जाग जाग अब जाग न जाग भनेर कविता लेखे उस बेला जाग जाग अब जाग न जाग यति लेख्दाखेरि मान्छेलाई जाग्नु पर्छ भन्ने चेतना आएर मान्छे जाग्न थाले त्यसै गरेर साधारण कुरा हो मकैको खेती साधारण एउटा पुस्तक त्यसमा दण्डित गरिए पनि त्यसले यस्तो प्रेरणा दियो कि त्यो मकैको खेती पढेका नपढेका सबैका कान कानमा राणा विरोधी एउटा सन्देश भयो राणा विरोधी सन्देश यस्ता सन्देशमूलक कुराहरू हामीले समाजमा सम्प्रेषण गर्न सक्छौँ सञ्चार गर्न सक्छौँ जसले समाजलाई परिवर्तनका निम्ति व्यक्ति व्यक्तिलाई परिवर्तनका निम्ति जागरुक बनाउँछ आवश्यकता बोध गराउँछ जागरुक बनाउँछ र त्यसका निम्ति योगदान गर्न उसलाई उत्प्रेरित गर्छ यो काम बौद्धिक समुदायले नै गर्नुपर्छ अर्को कुरा यो भयो सामान्य रूपमा सामाजिक जागरणको सन्दर्भमा खेलिने भूमिका अलिक दीर्घकालीन हुन्छ यसको अर्थ तर हामी प्रतीकात्मक रूपमा यस्ता बिम्बहरूलाई कहिले कहिले बिर्सिन सक्दा रहेछौँ गोपी शेरचन्दले एउटा लेखे ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ बिम्ब यति एउटा कसले माधव घिमिरेले हो ए
भोगिरह्यो भने माधवले भन्छ एउटा देखि प्रतीकात्मक ढङ्गले कि ढुङ्गाको काबल फोरेर पनि उम्रिन्छ अथवा परिवर्तनको गति अब सिम्भावी छ यसलाई रोक्न सकिँदैन पिपल ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ उम्रिएर छोड्छ परिवर्तन भएर छोड्छ ढुङ्गा सजिलो होइन ढुङ्गाको काप फुटाउन सजिलो होइन तर ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ सामाजिक परिवर्तन हुन्छ यहाँ कुनै तानासाह बादशाह कसैले पनि यसलाई रोक्न सक्दैन कस्तै चट्टान भन्नेले पनि यसलाई रोक्न सक्दैन यो फोडेर पनि त्यहाँबाट निस्किन्छ निस्किएका भनेको उदाहरण छ पहिले उदाहरण नहुँदा लेखिएका थिए होला उदाहरण हुँदै गएपछि तैपनि हामी सम्झिन्छौँ प्रतीकात्मक कार्ल मार्क्सले पेरिसको सम्बन्धमा पेरिस कम्युनको सम्बन्धमा भनेका थिए एउटा पेरिस कम्युन दबाइयो तर सयौँ पेरिस कम्युन हजारौँ पेरिस कम्युनहरू जन्मिरहन्छ जबसम्म पेरिस कम्युनका उद्देश्यहरू सम्बोधन हुँदैनन् तबसम्म पेरिस कम्युन जन्मिरहन्छ यति एउटा कुराले पेरिस कम्युन जन्मिरहनेछन् भन्ने कुराले पेरिस कम्युन मात्रै होइन स्वतस्फूर्त विद्रोह मात्रै होइन सङ्गठित विद्रोह सङ्गठित र योजनाबद्ध परिवर्तन र त्यसका प्रतिफलहरूसम्म हामीले आज आफैले गरेका छौँ आफैले अनुभव पनि गरेका छौँ आफैले व्यवहारमा पनि प्रयोग गरेका छौँ त्यस कारण यस्ता पक्षहरूलाई हामीले सिर्जना गर्ने र सम्प्रेषण गर्ने काम गर्नुपर्दछ जसले समाजलाई अगाडि बढाउँछ अब आजको सन्दर्भमा मैले थुप्रै ठाउँमा बोलेँ शेरबहादुर देउबाजीले सरकारका 100 दिन भनेर सरकार उहाँको सरकार बनिसकेपछि 100 दिन पुरा भएपछि सरकारका 100 दिनको काम गर्नुभयो र त्यसमा अगाडि राष्ट्रको प्रतीक चिन्ह राख्नुभयो संविधानले भनेको अहिले संशोधन गरेर संविधानले भनेको नेपालको नक्सा चुच्चे नक्सा भएको लोगो सहितको प्रतीक चिन्ह छ राष्ट्रको त्यो अगाडि राख्नुभयो तर चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नु सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउनु के यो साधारण कुरा हो भौगोलिक अखण्डता प्रतिको खेलबाड यो के साधारण कुरा हो हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिया छ चुच्चे नक्सा हटाइएको छ योभन्दा राष्ट्रिय दलाली योभन्दा राष्ट्रको गौरव निहुराउने शेर निहुराउने योभन्दा लज्जाजनक कुरा के हो मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ किन जानुभएको हो शेरबहादुरजी दिल्ली फर्केर आएपछि सोध्नुभएको थियो यही राष्ट्रिय बेगानका लागि जानुभएको हो उहाँ दिल्ली के का लागि जानुभयो फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी अहिलेको 5 दलीय गठबन्धन यो 5 दलीय गठबन्धन सत्ताका लागि राष्ट्रियता भौगोलिक अखण्डतासँग यत्रो सौदाबाजी गर्छ अब बुद्धिजीवीहरूले हात बाँधेर बस्ने कि चुप लागेर बस्ने कि यसका विरुद्ध यो कसैको अरूको व्यक्तिको पक्षमा त होइन नि यो त राष्ट्रको पक्षमा भौगोलिक अखण्डताको सन्दर्भ चुच्चे नक्सा खोइ शेरबहादुरलाई सोध्नुपर्ने 5 दलीय गठबन्धनका देशद्रोहीहरूलाई सोध्नुपर्ने कुरा के हो भने चुच्चे नक्सा खोइ भौगोलिक अखण्डतासँग खेलबाड गर्न पाइन्छ पहिले चुच्चे नक्सा कसैले बनाउने आँट गरेन बोल्ने आँट गरेन भन्ने आँट गरेन जब सरकारले बनायो छाप्यो संविधान संशोधन गरेर त्यसलाई संविधानको अङ्ग बनाएर यसलाई हेरफेर गर्न कसैले पनि सक्दैन अनि सुटुक्क चोरेर दलाली गरेर अर्को नक्सा
झुन्ड्याउने यदि थाहा छैन भन्छ भने के चाहिँ थाहा छ त अहिलेको सरकारलाई देशको नक्सा थाहा छैन भूगोल थाहा छैन अनि घुमेको भूभाग सामेल गरेर नक्सा प्रकाशित भएको थाहा छैन त्यसलाई संविधानको अङ्ग बनाएको थाहा छैन के चाहिँ थाहा छ लिपियाद्वारा लिपुलेख र कालापानी नेपालको हो भन्ने कुरा थाहा छैन भने के चाहिँ थाहा छ त कुर्सी थाहा छ सत्ता थाहा छ भ्रष्टाचार थाहा छ कमाउन कुरो थाहा छ के थाहा छ देशको अर्थतन्त्र ध्वस्त भइराखेको छ जुनसुकै सरकार भने पनि दुई तिन वर्ष अहिले भएको ध्वस्ततालाई मेकअप गरेर राख्छ अब अघि मैले जेनरल बुद्धिजीवी बौद्धिक क्षेत्रको जेनरल सामाजिक जागरणतर्फको भूमिकाको कुरा गरेँ अहिले म तात्कालिक सामाजिक सन्दर्भका कुरा राष्ट्रिय सन्दर्भका कुरा र बुद्धिजीवीहरूको बौद्धिक समुदायको आजको तात्कालिक भूमिकाको कुरा गर्दैछु यसमा सबभन्दा पहिले बुद्धिजीवी भनेको यस्तो हो जसले त्यहीँ भएका जीव जन्तुले नदेखेको कुरो चिलले कति टाढा आकाशबाटै त्यहाँ देख्छ आएर टक्क टिप्छ बुद्धिजीवी भनेको त्यस्तो चिज हो जसको दूरदृष्टि हुन्छ भिजिनरी हुन्छ त्यस कारण बुद्धिजीवीले टाढैबाट यी कुराहरूलाई देख्नु पर्दछ र त्यसलाई समाधान दिनुपर्दछ यसर्थ बुद्धिजीवीहरू आफ्ना तात्कालिक भूमिकामा आफ्नो तात्कालिक भूमिकामा बुद्धिजीवीहरू सक्रियता हाम्रो सक्रियता भनेको म साथीहरूलाई भन्न चाहन्छु ट्रेडमिलमा हिँडेको सक्रियता होइन ट्रेडमिलमा हिँड्यो बाटो चाहिँ कति किलोमिटर काटिन्छ भन्दा हिँड्न चाहिँ हिँडिन्छ बाटो चाहिँ काटिन्छ हाम्रो यात्रा ट्रेडमिलको यात्रा होइन हाम्रो यात्रा जमिनको यात्रा हो हाम्रो यात्रा खालि शारीरिक तन्दुरुस्तीका लागि होइन उपलब्धिका लागि हामी अहिले व्यायामशालामा होइन रङ्गशालामा छौँ हामी अहिले अभ्यास केन्द्रमा होइन खेलको रिङमा छौँ पाँच दलहरू मुड्की उठाएर हाम्रा विरुद्ध पाँचतिरबाट घेरा गरिराखेका छन् हामीले मजाको एउटा राउन्ड किक दिएर पाँचतिर काटा पर्छ ढाल्ने एक फर्का राउन्ड किक त्यसो भए हामी खेलको मैदानमा छौँ र हामीलाई न सुस्ताउने सुविधा छ न अकर्मण्य भएर बस्ने सुविधा छ न योजनाहीन ढङ्गले काम गर्ने सुविधा छ न अर्थहीन सक्रियता अर्थहीन सक्रियताको अर्थ हुँदैन त्यस कारण अर्थपूर्ण सक्रियता त्यसको आवश्यकता छ तसर्थ म हाम्रा भौतिक जमातलाई भौतिक साथीहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरूसँग भएको क्षमता मैले अहिले एउटा श्लोक बिर्सेँ जति खर्च गरौँ त्यति बढ्छ विद्या धनम सर्वधनम प्रधानम के भन्दैछ नि त्यो जति खर्च गरौँ जति वितरण गरौँ त्यति बढ्दै जान्छ जति खर्च गरौँ के भन्छ त्यो श्लोक यस जति व्यय गर्यो जति खर्च गर्यो त्यति बढ्दै जान्छ जति वितरण गर्यो त्यति बढ्दै जान्छ आफूसँग सङ्ग्रहित हुँदै जान्छ उता दिँदै गयो यता झन् बढी सङ्ग्रहित हुँदै जान्छ यस्तो चिज हो यस्तो सम्पत्ति हो विद्या त्यस कारण विद्या धनम सर्वधनम प्रधानम हो कि क्या हो जे हो त्यो हामीले त्यसलाई एक्टिभेट गरेनौँ भने एक्टिभेट भएन भने हिन्दीमा एउटा भनाइ छ घोडा क्यौँ अडा पान क्यौँ सडा कुनै के क्यौँ पढा भन्दा फेरार नै गया हुन्छ त्यसलाई चलाइएन त्यसलाई दौडाइएन घोडा किन कुदेन भन्दाखेरि धेरै दिन कुदाइएन भने घोडा नकुद्ने हुन्छ पान किन सड्छ भन्दा त्यसमा पानी फेरि राखेन भने पान सड्छ
यस्तै हो, यदि हामीले हाम्रो बुद्धिलाई हतियारमा तपाईँले धार लगाउनु भएन, पुछपाछ गर्नु भएन भने हतियारमा खिया लाग्छ, परेका बेला काट्दैन। त्यसकारण मैले यतिसम्मको डिग्री लिएको छु, यति पढेको छु, मेरो बाकसमा यतिसम्मको सर्टिफिकेट छ भनेर केही अर्थ हुँदैन। सर्टिफिकेट माउकिराले खाइसकेका हुन्छ, तपाईँको बुद्धि निष्क्रियताले शिथिल बनाइसकेका हुन्छ। त्यस कारण चलाउनु पर्छ, जति चल्यो त्यति हुने हो। त्यस कारण आफ्नै ज्ञानवर्धनका लागि, आफ्नै क्षमता वृद्धिका लागि, आफ्नै बौद्धिक स्तर उन्नयनका लागि, यी सबै चिजका लागि पनि बुद्धि भनेको राख्ने नै चिज होइन, चुप लागेर राख्ने चिजै होइन। यसलाई त चलाएको चलाइ, खेलाएको खेलाइ, धार लाएको लाइ, उद्याएको उद्याए, तिखारेको तिखारे र प्रयोग गरेको गरे, यो गर्नुपर्छ। अर्को यो बक्सरहरू कुसु टेक्वान्डो के जाति कराते सबै छन्, त्यो त्यो खेलमा के हुन्छ भने तपाईँ हामीले त्यो उसले हात यस्तो गर्छ नि, यस्तो गर्दाखेरि स्याक गरेर कराउँछ। मैले हात यसो गर्दा त कराएन, एउटा खेलाडीले यस्तो गर्यो भने स्याक्ट गरेर कराउँछ। किन कराउँछ भन्दा यति तीव्र गतिले उसले हात चलाउँछ कि त्यहाँ हावालाई चाहिँ यसरी गतिले धक्का दिन्छ कि त्यो स्याक्ट गरेर कराउँछ। अर्थात् यदि तपाईँ सङ्घर्ष गर्न चाहनुहुन्छ भने तपाईँसँग गतिको तीव्रता चाहिन्छ। जति वेट भएको मुड्कीले पनि बिस्तारै नजरेर राख्यो भनेदेखि केही पनि गर्दैन, यहाँ अनि वर तान्यो बिस्तार लगेर राख्यो भने त्यसमा गति छैन, झड्याङमा दियो भने बिग्रिन्छ। त्यस कारण यो गतिमा भर पर्छ, तपाईँ कति गतिका साथ हिँड्छ गर्नुहुन्छ। त्यस कारण हिट विथ स्पिड, गतिका साथ त्यो गति अभ्यासबाट मात्र भइसक्छ। मेरो हात हल्लाउँदाखेरि किन स्वाक्त आवाज आएन, अभ्यास गरे भए आउँथ्यो होला, त्यो गति पक्रिएको भए आउँथ्यो होला, मेरो गति पक्रिएन त्यस कारण आएन, स्लो छ। योभन्दा धेरै गुणा गति भएपछि स्वाक्त आउँछ। त्यो त्यो के भने गतिले वेट प्लस स्पिड, तौल र गति मिलेर इनर्जी कति हो भन्ने कुरा, त्यसको गति नै इनर्जी वेट गर्ने हो, त्यसको मापन त्यसरी भयो। त्यसो भएर हामीले यो साइन्टिफिक नियमलाई वेट कति वेटी चिज हामी प्रस्तुत गर्छौँ र कति गतिका साथ प्रस्तुत गर्छौँ, यो कुरालाई हाम्रो भौतिक समुदायले ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। अब अरू म धेरै विषयहरूमा नजाउँ, तपाईँहरूले विभिन्न विधाहरूमा यसले फिडब्याक दिनुपर्छ पार्टीलाई, फिडब्याक दिएर यस विषयमा कसरी जाने हो। हामी कृषिको आधुनिकीकरण गर्छौँ, उद्योगहरूको स्थापना भन्छौँ, पर्यटनका कुरा गर्छौँ, इलेक्ट्रिसिटीका कुरा गर्छौँ, अथवा आइटीका कुरा गर्छौँ, डिजिटल नेपालका कुरा गर्छौँ, अनेक कुराहरू हामीले गरेका छौँ विकासको सम्बन्धमा, हो त्यो चाहिँ कुरा कसरी प्राप्त गर्ने त। हामी निरोगी नेपाल भन्छौँ, हाम्रो स्वास्थ्य नीतिको मूल नीति भनेको निरोगी नेपाल हो, त्यो कसरी सम्भव छ यो कुरा हामी गर्छौँ। हो यस कुरामा हाम्रो बुद्धिजीवी परिषदले विभिन्न विषयगत विज्ञहरूको टिम बनाएर त्यस मार्फत विभिन्न कार्यशालाहरूबाट कार्यपत्रहरू, अनेक रिसर्चमूलक खोज अध्ययन अनुसन्धान गरिएका विषयगत विज्ञहरूद्वारा एक्सपर्टिजम त्यहाँ पोखिएका त्यस्ता कार्यपत्रहरूमाथि सघन छलफल गरेर रहेका कमीहरूलाई हटाएर, अनावश्यक कुरालाई पनि हटाएर, कमीमा प्लस गरेर, अनावश्यक कुरालाई हटाएर, त्यसलाई परिमार्जित परिष्कृत ढङ्गले एउटा मार्गदर्शनको रूपमा जानुपर्छ अगाडि। र
इसो आंदोलन फाइदा हो पार्टी ने अपना अंगीकार कर आपना नीति सामिल करें परिष्कृत परिमार्जित समृद्ध नीति का साथ अगड़ी बढ़ना सकता पार्टी आप पार्टी ने कई सृजना करें तो व्यक्ति व्यक्ति बड़ सृजना करने हो पार्टी को भाग तब हमी सब हो सब को बल मिले पार्टी को सब को बुद्धि मिले पार्टी को नेकपा एमालेको बुद्धि भनेको के हो भन्दा तपाईं हामी सबैको बुद्धि हो हाम्रो ताकत के हो हामी सबैको ताकत हाम्रो भोट के हो हामी सबैको भोट त्यसैबाट चाहिँ हाम्रो शक्ति बन्ने हो र हामीले सबै कुरा गर्ने हो अब तपाईँहरूले प्रज्ञा तरण निकाल्नुपर्छ प्रज्ञा अन्तरण समय को अंतर परिस्थिति को अंतर अवस्था को अंतर ये सब कुरासंग प्रज्ञा को अंतर होद प्राज्ञा प्रज्ञातर कर सकूद तो बोझ सकूद इस एटा अंतर को अर्क हस्तांतरण को इसमें एटा डिफ्रेन्स को ज्ञान को चेंज को कुरा छ भने अर्को चाहिँ मैले बुझे अनुसार यसमा एक खालको हस्तान्तरण पुस्तान्तरण यो कुरा पनि छ र यो प्रज्ञान्तरण अर्थपूर्ण ढङ्गले नै नाम राखेको देखियो तदनुसार नै यसका दुईटै पक्ष एउटा अन्तर को पक्ष अर्क हस्तांतर को पक्ष अंतर को पक्ष हस्तांतर को पक्ष समय को आदि इत्यादि अंतर को पक्ष अंतर अनुसार का विचार र नीति निर्माण को पक्ष सोच निर्माण को पक्ष चिंतन को सूत्रीकरण को पक्ष ज्ञान निर्माण को हमारा पूर्वजर को आपको खाल के एटा गहन र महत्वपूर्ण ट्रेडिशन छेस अनुसार को पक्ष रहा स्था हस्तांतरण करने स्थानांतरण करने हस्तांतरण करने देखि लेकर विस्तृतीकरण करने ये सब कुछ इस पर्च इसमें राम्रे कुरा आगे भाई मैं विश्वास देखु कि मैं इसलिए हेन पाए पाए राम्रे होगा भाई विश्वास देखु तसर्थ मैले लक्षण देखेको छु तपाईहरुको सक्रियता तपाईहरुको व्यवस्थित सक्रियता र तपाईहरुको योजनाबद्ध सक्रियता अवश्य सफल हुन्छ भन्ने मैले ठानेको छु यसै अनुसार तपाईहरुको यो अधिवेशन सफल हुन्छ यसले नीति निर्माणको क्षेत्र समीक्षाको बाटोमा धेरै जानु पर्दैन वर्तमान र भविष्यको बाटोमा बढी जाउँ विगततर्फ त तब हमें भोगिक पंचायत काल तब भोगे मैं भोगे अलग फरक होगा तब कोई विद्यालय में होगा कोई चाहे पढ़ते हुए कोई पढ़ाई हुए अथवा कोई आंदोलन में होगा कोई जेल में होगा म जेल में थे अर्क भूमिगत होगा मतलब भूमिगत हो जेल में होसरी मन का आपना आपना होगा तर पंचायत ही हो तो भोगाई तेई में धेरे गई रहने पेन यो थो उतो थो भाई कुछ में सबले देखे जाने को त्यसमा धेरै गइरहनु परेन अहिले के हो कस्तो हो भन्ने कुरा यो पाँच दलीय गठबन्धन भनेको भयानक अपराध हो भयानक अपराध नेपालमा कम्युनिस्ट आन्दोलन दुई तिहाई लगभगको स्थितिमा पुगेको त्यस अवस्थालाई सहन नसकेर के बिग्रिएको थियो चुचे नक्सा छापिँदा यिनको टाउको किन दुखेको यिनलाई छटपटी किन भएको इनले सहन न सक्ने गरेको खटपटी इनलाई किन भएको कि त कम्युनिस्ट सरकार ढाल्नका लागि त सेक्रिफाइस हुन तयार भए त बलिदान हुन तयार भए यो बत्ती निभाउन सक्छु भने बत्तीमा झोपिएर झोसिएर आफू जलेर त्यसलाई निभाउन तयार छु भनेर हामीले हुने त हो आज त्यही भोग्दैछन् र उनीहरू त्यही बत्तीमा परिराखेका छन् पखेटा फटफटाउँदैछन् पाँच दलीय गठबन्धन कायम राख्नुपर्छ जडेका पखेटा फटाक फटाक गर्दा
पाँच दलीय गठबन्धन कायम राख्नुपर्छ कायम राख्नुपर्छ किन भन्छन् यो यस्तो अपराध गर्नका लागि यिनीहरूले किन गति छाडे गति छाडे भने आन्दोलनका विरुद्ध पार्टीका विरुद्ध देशका विरुद्ध विकासका विरुद्ध शान्ति सुव्यवस्था अमन चयनका स्थिरताका विरुद्ध पाँच वर्ष सरकार चलाउने वामपन्थी सरकार बिचैमा ढालेर अस्थिरता नल्याइ नहुने प्रचण्ड र माधव नेपाललाई के पर्यो त्यस्तो अस्थिरता नल्याइ नहुने अनि दक्षिणपन्थी सरकार नबराइ नहुने ल्याकठ्याक सर्वोच्च अदालत गएका हेर्नुहोस् त तिनको हिँडाइ लाज सरम छैन कत्रो अपराध गर्न बेसरम अनि प्रतिगमन रोक्न खोजे अरे कम्युनिस्ट आन्दोलनको रक्षा गर्न खोजेको झुट बेइमानी र उल्टा कुराको योभन्दा हद केही हुन्छ बेसरमीपनको हद योभन्दा बढी केही हुन्छ अब बुद्धिजीवीहरू बौद्धिक समुदाय भलात्मी हुन्छ भलात्मी भएको हुनाले पाउरोटी खाँदा पनि बटर तलेर खान्छ नरम पाउरोटी त अलिक सुखै हुन्छ नि आलोचना गर्नु पऱ्यो भने पनि ठ्याक्कै भन्न सक्दैन यो देशका विरुद्ध कम्युनिस्ट आन्दोलनका विरुद्ध अपराध हो भनेर ठोक्नु पऱ्यो नि कतिपय नेताहरू आफूलाई शिष्ट सभ्य मर्यादित भन्नका लागि देशको नक्सा हटाइएको छ बनेको संविधान अनुसारको नक्सा हटाइएको छ देशको भौगोलिक अखण्डतामाथि यत्रो बेइमानी गद्दारी भएको छ यसमा पनि फेरि हामी अपराध गऱ्यौँ भन्न नसक्ने कि यो पुण्य कर्म हो कि पाप कर्म हो के हो यो कि यो देशको पक्षमा छ कि देश विरुद्धमा छ यो देश विरोधी कुरा हो कि हो देश विरोधी कुरा हो भने हामीले भन्न सक्नुपर्छ कि पर्दैन तसर्थ म शास्त्रमा जस्तो गरौँ भन्दिनँ हाम्रा अग्रजहरू हाम्रा पूर्वजहरूले त शास्त्रमा मन नपरेकाको त सिङ हालिदिन्थे मन नपरेकालाई त नगरा लगाइदिन्थे मन नपरेकाको त दारा हालिदिन्थे मुखमा हामीले त्यसो गर्नु भनेको छैन यिनीहरूले जे गरेका छन् त्यही अपराध चाहिँ भनौँ न जस्ताको जस्तै एकदम स्टिल क्यामेरालाई खिचिया फोटो गरिदिउँ न जे छ त्यही आन्दोलन ध्वस्त पार्ने कुचेष्टाले गरेका छन् यिनका लागे पुगेसम्म त पहिले नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त भइसक्थ्यो यिनीहरू अहिले दुना थापेर हिँड्दैछन् नि कङ्ग्रेसका पछि त्यति रहन्थ्यो अहिले माकुनेको छ नि गुट दुना थापेर हिँड्छ नि दुना थापेर यिनीहरू आफ्नै सरकार थियो दुईवटा मन्त्रीमा बार्गेन गर्ने अर्को सबै सरकार आफ्नो थियो त्यो ठाउँमा मलाई चारवटा मन्त्री त नभई हुँदैन कहाँ सेयर थिए कहाँ लल्लु भएर चारवटा मन्त्री नभई हुँदैन भनेर 25 मन्त्री थिए प्रधानमन्त्री उनीहरूको थियो प्रधानमन्त्रीलाई बसी खान दिएको थियो ओहो प्रधानमन्त्री त भनी साध्य छ त्यतापट्टि अहिले म धेरै नजाउँ त्यो साग सौगा छोडेर अहिले हेर्नुहोस् त भिख मङ्गा जस्ता दुनु लिएर हिँडिहाल्छ भिख मार्दा यसलाई यति त्यसो भएर अहिलेको अवस्था के हो अहिलेको सरकार के गर्दैछ त्यसको उपचार के हो अब हामीले के गर्नुपर्छ त्यस कारण नेकपा एमालेको सरकार चाहियो किन चाहियो केपी ओलीलाई प्रधानमन्त्री हुन चाहियो कि ईश्वर कोइरालालाई प्रधानमन्त्री हुन चाहियो कि अर्कोलाई भानुभक्त ढकाललाई शिक्षा मन्त्री हुनु पऱ्यो कि अर्कालाई पऱ्यो कि के का लागि चाहिँ एमालेको सरकार चाहियो यो हुनुपर्ने त एउटा रित हो बनाउनै पऱ्यो केही न केही कसै न कसैलाई तर उद्देश्य के हो त भन्दा राष्ट्रियताको कुरो लोकतन्त्रको कुरो संविधान कार्यान्वयनको कुरो त्यो कुरा हो नि विकासको कुरो हो नि सुशासनको कुरो हो नि
भ्रष्टाचार नियन्त्रण को कुरो भने काम नै राजको कुरो भने त्यसकारण चाहिँ अहिले आनन्द छ हेर्नुस् त हामीले 40% संसदमा 40% केन्द्रीय समिति भन्यो किनभने पार्टीको केन्द्रीय कमिटी भनेको त हिँड्दा हिँड्दै कतिको छ कतिको कहिले 7,000 हुन्छन् कहिले 4,000 हुन्छन् पार्टीको सांसद भनेको त एकपल्ट निर्वाचित गरेपछि त्यो बदल्न पाइँदैन नि त्यसकारण त्यो फिक्स्ड हुन्छ त्यसकारण यो संविधानले सांसदहरूलाई दिएको अधिकार हो स्वच्छ ढङ्गले चलेर पार्टी परित्याग गर्न पाइन्छ स्वच्छ ढङ्गले चलेर बस्न मिल्न नसकिने भयो भने अलग हुन पाइन्छ श्रीमान श्रीमती डिभोर्स गर्न पाइन्छ भने कोर्ट म्यारेज लभ म्यारेज मात्रै होइन नि यहाँ सात फेरा लिएको हुन्छ नि नौ बजी बाजा बजाएर झ्यामझ्याम झुमझ्याम गरेर बिहे गरेको पनि डिभोर्स गर्न पाइन्छ अनि पार्टीमा चाहिँ नपाइने भन्ने कुरा हुन्छ र पाइन्छ नि विचार मिलेन नीति मिलेन नपाइने हो भने त कार्यकर्ताहरू सबै काङ्ग्रेसका पछि पछि लागेका माधवका पछि पछि कुत्थ्यो होला उसको प्रचण्डका पछि पछि कुत्थ्यो होला नि पाइन्छ त्यसै कारण पार्टी त्यो हामीले गर्दा उद्धम बच्यो देशमा डबलीवाला बुद्धिजीवीहरू छन् केही बुद्धिजीवीहरू डबलीवाला डबली के भन्छ त्यो एउटा कर्मकाण्डमा चाहिँ पुरोहित गर्दै देखेको थिएँ एउटा बुद्धिजीवी त्यो डबलीवाला कराए अरू कराए तर पछि उनीहरूले 20% ला भनेर ल्याउँदाखेरि बेथिती गर्दाखेरि सम्मानित अदालत पनि हतार गर्दैन आराम छ हामी चाहन्छौँ देश आफ्ना ठाउँमा राज्यका सबै अङ्गहरू सबै निकायहरू आफ्ना ठाउँमा मर्यादित ढङ्गले जिम्मेवारपूर्ण ढङ्गले चलाउन हाम्रो चाहना हामी त्यो चाहन्छौँ कुनै पनि चिजको दुरुपयोग नहोस् अलोकतान्त्रिक अमर्यादित असंसदीय यस ढङ्गले नचलोस् र लोकतन्त्र वास्तवमा एउटा उन्नत मर्यादित प्रणालीको रूपमा जाओस् तसर्थ अब श्रोता घटिहाल्नुभयो खै त्यसो भएर अहिलेको परिस्थिति वर्तमान स्थितिको चित्रण र यसबाट राष्ट्रले प्राप्त गर्ने उन्मुक्ति के हो अगाडि बढ्ने बाटो के हो दिशा के हो तरिका के हो यस सम्बन्धमा हाम्रा बलबुद्धिको प्रयोग गर्नु पर्यो योजनाबद्ध ढङ्गले हाम्रो सक्रियताको प्रयोग गर्नु पर्यो यस सन्दर्भमा यस अधिवेशनले तपाईँहरू कार्यपत्रमा पनि छलफल गर्दै हुनुहुन्छ त्यसले पनि निकाल्नुहोस् र आजको अवस्था विसङ्गति त्यसबाट उन्मुक्ति उन्मुक्तिबाट कसरी कता जाने हो कहाँ पुग्ने हो यसमा आम जनतालाई तपाईँहरूको आग्रह के छ आह्वान के छ ती कुराहरू आउनु भन्ने मेरो आग्रह हो त्यस कारण यो शिवजीले पुरा गर्न नसक्ने वर दिन सक्दिनँ भने जस्तो होइन तपाईँहरूले यो वर त दिन सकिँदैन पुरा गर्न सकिँदैन भन्ने ठाउँ छैन यो पुरा गर्न सकिने वर पार्टीले माग्छ तपाईँहरूसँग र तपाईँहरूले तथास्तु भन्नुपर्छ तपाईँहरू तथास्तु भन्दा रेडी भने हो अब मैले धेरै समय गरेँ म तपाईँहरूको यो अधिवेशनको फेरि एकपल्ट सफलताको लागि हार्दिक शुभकामना भन्न चाहन्छु र मलाई आमन्त्रण गर्नुभयो र केही कुराहरू मैले यहाँहरूका बिचमा राख्न पाएँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु धेरै धेरै शुभकामना छ सबै साथीहरू